जय मसिंह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज तपाईँहरूको बिचमा म पहिलो कुरिन्थी 14 अध्यायको 26 पददेखि 40 पदबाट केही परमेश्वरको वचन बाँड्न गइरहेको छु। अवश्य पनि तपाईँहरूले यो वचन एकछिन ध्यान दिएर सुन्नुहोस् र प्रभुको वचनले तपाईँलाई कति धेरै आशिषित हुनुभयो तपाईँहरू कमेन्ट गर्नुहोस् भनेर म विनम्र अनुरोध गर्दछु। प्रिय दर्शकहरू, पहिलो कुरिन्थी 14 अध्यायको 26 देखि 40 मा यसरी लेखिएको छ। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खुलाइ हुन्छ। सबै कुरा आत्मिकी वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा 3 जना समेतले पालो पालो बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। अगमबाणी बोल्ने चाहिँ 2 अथवा 3 जना हुन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालै पालो अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन् र अगमवक्ताका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ। सन्तहरूका सबै मण्डलीहरूमा भएको प्रथाअनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्। तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने झैँ तिनीहरू अधीनमा रहन्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरूले बोल्नु शर्मको कुरा हो। के परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको हो अथवा के तिमीहरू कहाँ मात्र यो आएको हो? कसैले आफूलाई अगमवक्ता अथवा आत्मिकी मानिस सम्झन्छ भने मैले लेखेका कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन। यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर। तर सबै काम शिष्टतापूर्वक सुव्यवस्थित ढङ्गले हुनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा विशेष गरी सुव्यवस्थित आराधना कसरी गर्नुपर्छ मण्डलीमा भनेर लेखिएको छ र सुरुको खण्डमा यहाँ चाहिँ तपाईँहरूले प्रभुबाट के दान वरदान पाउनु भएको छ होला? कसैले राम्रो वचन बाँड्ने वरदान पाएको छ होला, कसैले अगमबाणी बोल्ने वरदान पाएको छ होला, अर्थात् कसैले अन्य भाषा बोल्ने वरदान पाएको छ होला। तर यी जे जति दान वरदानहरू तपाईँहरूले माथि प्रभुबाट पाउनुभएको छ त्यो परमेश्वरको महिमाको लागि हो। ती मण्डलीमा सुव्यवस्थित आराधना गर्नको लागि हो र विशेष गरी तपाईँ र मैले पाएको दान वरदान आफूलाई सुपेरियर देखाउनलाई होइन, आफ्नो बेनिफिटको लागि पनि होइन। यो चाहिँ परमेश्वरको महिमाको लागि र आफ्नो मण्डलीको हितमा र अरू दाजुभाइको भलाइको लागि दिएका हुन्। हामीले यसरी बुझ्नुपर्छ प्रियहरू। र कतिपल्ट संसारमा मानिसहरूले आफूले पाएको दान वरदान आफूलाई सुपेरियर देखाउनलाई युज गर्छन्। वास्तवमा त्यसबाट परमेश्वरको महिमा हुँदैन। कतिपल्ट आफूले पाएका दान वरदान आफ्नो पैसा कमाउने माध्यमको रूपमा प्रयोग गर्छन्। त्यो पनि एकदमै गलत हो। र हामीले जुनसुकै दान वरदान पाएका छौँ त्यो पाएको दान वरदानलाई परमेश्वरको महिमाको लागि, मण्डलीलाई एकदमै सुव्यवस्थित गर्नको लागि, हराएका मानिसहरूलाई बचाउनको लागि हामीले पाएका हौँ प्रियहरू। र यही कुरा यो खण्डले भन्छ कि भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन, शिक्षा, प्रकाश, अन्य भाषा, अर्थ खुलाइ हुन्छ। हो, कतिजना मण्डलीमा अन्य भाषाको अर्थ खोल्ने, विभिन्न गहिरा र रहस्यको कुराको अर्थ जान्ने मान्छे हुन्छन् र परमेश्वरका जनहरू
सबैले सबै कुरा जान्छन् भन्ने होइन। कसैलाई एकदमै तपाईँको दर्शनको अर्थ खोल्ने, कसैलाई तपाईँको सपनाको अर्थ बताइदिने, अर्थात् तपाईँ कसैलाई परमेश्वरको वचनको गहिरो अर्थ भन्न सक्ने खुबी, क्षमता, दान वरदान परमेश्वरले राखिदिनु भएको हुन्छ। यो अवस्थामा अब जस्तो कि मलाई परमेश्वरको वचनको राम्रो प्रचार गर्ने मलाई दान वरदान दिनुभएको छ भने मैले वचन प्रचार गर्नु पर्यो। र मैले यो कुरा सोच्नु भएन कि मैले वचन बाँडेर मलाई के फाइदा, होइन। मैले वचन बाँडेर परमेश्वरको महिमा हुन्छ, मण्डली सुव्यवस्थित हुन्छ र मण्डलीमा परमेश्वरका मानिसले त्यहाँबाट धेरै आशिष पाउँछ। यसको लागि मैले सेवा गर्ने हो नि। यसको लागि मैले परमेश्वरको वचनलाई अर्थात् आफूले पाएको दान वरदानलाई एकदमै पुरा शक्तिले लगाएर गर्ने हो। र कसैलाई अन्य भाषाको अर्थ खोलिदिने वरदान छ भने उसले अर्थ, त्यो कसैले अन्य भाषा बोल्दैछ भने त्यसको अर्थ भनिदिनु पर्यो। र त्यसले बोलेको अर्थ, त्यसले अन्य भाषा बोलेको मैले किन अर्थ खोलिदिने, अर्थात् त्यसको अन्य भाषालाई मान्यता नदिनुलाई म अर्थ खोल्दिनँ भनेर कोही बस्यो भने त्यो उसको गल्ती हो, अन्य भाषा बोल्नेको गल्ती होइन। र अहिले यी दिनहरूमा संसारभरि यही भइरहेको छ। आफूले पाएका दान वरदानहरू हामी प्रयोग गरिराखेका छैनौँ अनि अरूलाई औँलो ठडाउने, अरूको बारेमा नाना थरीका टिका टिप्पणी गर्ने काम गरिराखेका छौँ। आफू पनि काम नगर्ने, अरूले गरेको कामलाई पनि देखिन सहने, आफू पनि प्रभुको सेवा नगर्ने, अरूले गरेको सेवालाई पनि बदनाम गर्न खोज्ने मानिसहरू अहिले संसारमा प्रशस्तै छन्, प्रशस्तै देखिन्छन्। र यहाँ चाहिँ प्रष्ट वचनले के भन्छ भने कसैलाई शिक्षा दिने वरदान हुन्छ, कसैलाई त्यो प्रकाशको, कसैलाई अन्य भाषा बोल्ने अर्थात् कसैलाई अन्य भाषाको अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिन्। हाम्रो जे जति कुराहरू छन्, चाहे अन्य भाषाको अर्थ खोल्ने होस्, चाहे अन्य भाषा बोल्ने होस्, चाहे परमेश्वरको वचनको प्रकाश दिने कुरा होस्, चाहे वचनको गहिरो अर्थ बताउने कुरा होस्, यी सबै आत्मिक वृद्धि, स्पिरिचुअल ग्रोथको लागि गरेका हुन् कि अरूलाई सुपरेर देखाउन्, अरूलाई म त यति जान्ने छु भनेर देखाउनलाई होइन। यदि हामी यस्तै प्रकारले गर्छौँ भने त हाम्रो पारा र संसारको मान्छेको पारामा केही फरक देखिँदैन प्रियहरू। र यहाँ वचनले भन्छ कसैले अन्य भाषा बोल्छ भने 2 जनाले मात्र अथवा बढीभन्दा 3 जनाले पाहलैसँग बोलुन्। अब यहाँ कतिपल्ट अन्य भाषा बोल्ने नाममा धेरै होहल्ला पनि हुन्छ, कतिपल्ट अन्य भाषा आउँदैन आएर नक्कली अन्य भाषा पनि बोलेको देखिन्छ। वास्तवमा त्यसो गर्नु होइन। र हामीले अन्य भाषा साँच्चीकै बोल्छौँ भने त्यसबाट परमेश्वरको महिमा होस्, आफ्नो आराधनालाई खलबल पार्नको लागि होइन। कतिपल्ट मण्डलीमा अन्य भाषा बोलेका बोले सुरुको सङ्गति गर्दाखेरि अन्तिम वचन बाँड्दासम्म बोले भयो भने के होला अवस्था? के त्यो मण्डलीमा सुव्यवस्थित हुन्छ? त्यो मण्डलीमा हल्ला फसाद हुँदैन र? यस्तो पो छ प्रियहरू। तसर्थ यहाँ चाहिँ अन्य भाषा बोल्नेहरूले पनि अन्य भाषा बोल्नुपर्ने बेला बोल्नु पर्यो। जुन भए त्यही बेला बोलेर हल्ला फसाद गरेर मण्डलीमा कति न कति आत्मिकी देखाउने होइन। र तपाईँ र मैले पावलले भने जस्तै हामी अन्य भाषा बोल्नुपर्छ, नबोल्ने होइन। अन्य भाषालाई बोल्नबाट मनाइ गर्नु पनि बिब्लिकल होइन। र हामीले आफूले पाएको दान वरदानलाई ठिक समयमा बोल्नु अझ उपयुक्त हुन्छ प्रियहरू। र हो कतिपल्ट हामी कसैले यहाँ भन्दछ कि तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैमा परमेश्वरसँग बोलोस्। कतिपल्ट हामी अन्य भाषा बोल्ने कुरालाई रोक्दैनौँ। परमेश्वरले अन्य भाषा पनि एउटा दान वरदान विश्वासीहरूलाई दिनुभएको छ। र अन्य भाषा कोही बोल्दछ भने उसले मण्डलीलाई अझ व्यवस्थित गर्नको लागि, मण्डलीको आराधना अझ सुव्यवस्थित गर्न, परमेश्वरको महिमा गर्नको लागि बोल्ने हो। र यदि अन्य भाषा बोल्यो तर दुष्टबाट आएको अन्य भाषा बोल्यो भने त त्यसको अर्थ भएन। त्यस्तो अन्य भाषा कोही बोल्दैछ भने त्यसलाई रोक्न पनि जान्नुपर्छ। त्यसको लागि हामी परमेश्वरका जनहरू एकदमै त्यो आत्मा छुट्याउने दान वरदान पनि हामीले पाएको हुनुपर्छ। र यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ कि
अगमबाणी बोल्ने चाहिँ 2 अथवा 3 जना हुन् र अरू तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। कतिपल्ट मण्डलीमा अगमबाणी बोल्छन्। अगमबाणी बोल्दाखेरि त्यो माथिबाट आएको अगमबाणी हो कि यो आफ्नै मनगढन्ते अगमबाणी आएको, आफ्नै फाइदाको लागि अगमबाणी आएको हो। कतिपल्ट हामी परमेश्वरका मानिसौँ भन्छन्, अगमबाणी गर्छन्, त्यो अगमबाणी पुरै हुँदैन। ओ फलाना तपाईँको त छोरा हुन्छ भनेर भने भोलि हुने बेला त छोरी भयो भने त्यो अगमबाणी माथिबाट होइन रहेछ, त्यो आफैले बोलेको रहेछ, त्यो अगमबाणी झुटो ठहर्यो नि। र त्यस्तो खालको अगमबाणी होइन। र अगमबाणी बोल्ने मानिसलाई पनि मण्डलीमा जाँच गर्नुपर्छ। उसको लागि प्रार्थना गर्नुपर्छ। यसले जो अगमबाणी बोलिराखेको छ के पवित्र आत्माको अगुवाईमा बोलिराखेको छ? यसले जो अगमबाणी यतिका मानिसहरूको लागि गर्यो के यो मिल्यो भनेर हामीले चेक पनि गर्नुपर्छ। र कतिपल्ट अगमवक्ता हुँ, ओहो तपाईँको एकदम राम्रो छ, तपाईँको पेटमा यस्तो नानी छ, यस्तो नानी छ, यस्तो नानी छ, यो बाबु हुन्छ, यसले यो गर्छ त्यो गर्छ, हुने बेला छोरी भइदियो, अब उसको बोलेको अगमबाणी त पुरा भएन। त्यस्ता मान्छेलाई खबरदारी पनि गर्नुपर्छ। तपाईँहरू अगमबाणी त बोल्नुहुन्छ, कसरी अगमबाणी बोल्दै हुनुहुन्छ अनि भनेर हामीले एकदमै जाँचबुझ गर्नुपर्छ। र त्यसै गरी हामीले यहाँ अगमबाणी बोल्नेको पनि जाँचबुझ गर्नुपर्छ। तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो र पहिलो वक्ता चाहिँ चुप रहोस्, तिमीहरू अब त्यहाँ कसैले वचन बोल्दा बोल्दै वचनको रहस्य, वचनको गहिरो प्रकाश आयो भने अरू मान्छे चुप लगाउने र उसले भन्न खोजेको कुरा सुन्नु पर्यो ध्यान दिएर। र यसरी परमेश्वरको मण्डलीमा सुव्यवस्थित आराधना गर्न सक्छौँ प्रियहरू। र अर्को कुरा के भन्छ भने तिमीहरू सबैले पालै पालो अगमबाणी बोल्न सक्छौ, यसरी सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। मण्डलीमा अगमबाणीको धेरै दान वरदान प्राप्त व्यक्तिहरू छन्, तर सबैले एकैचोटि भन्यो भने कसको भनेको सुनिँदैनन्। तर अगमबाणी बोल्नेले पनि कर्मश बोलेको अझ उत्तम, पालै पालो बोलेको अझ राम्रो भनेर यो खण्डले भन्दछ, यो वचनले भन्दछ कि किनकि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न तर शान्तिको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हामीले गरेको आराधनाबाट गोलमाल ल्याउन चाहनुहुन्न, हाम्रो बोलेको वचनबाट त्यहाँ अन्यल थप्न चाहनुहुन्न। हरेक कुरा हाम्रो परमेश्वरले प्रष्ट भन्न चाहनुहुन्छ, प्रष्ट सिकाउन चाहनुहुन्छ। यही कुरा हो प्रियहरू। र हाम्रो परमेश्वर गोलमालको परमेश्वर हुँदै होइन। र उहाँले कोही मान्छे मार्फत केही बोल्दै हुनुहुन्छ भने प्रष्ट त्यो व्यक्तिको लागि, त्यो मण्डलीको लागि, त्यो समुदायको लागि, त्यो देशको लागि भन्नुहुन्छ। र त्यसै गरी उहाँको नाममा जब हामी अन्य भाषा बोल्छौँ त्यहाँ हल्ला फसाद गर्नको लागि होइन, त्यहाँ मण्डलीमा प्रभुको कहाँ देखाउनको लागि, प्रभुको महिमा होस् र त्यो ठाउँमा कति जनाहरूलाई अशान्ति छ भने शान्ति आओस् भनेर परमेश्वरले आफ्ना जनहरूलाई विभिन्न दान वरदान दिनुभएको हो। सन्तहरूका सबै मण्डलीमा भएको प्रथाअनुसार अब मण्डलीका विभिन्न सिस्टम पनि हुन्छ, प्रथाअनुसार पनि हामी चल्नुपर्छ। हाम्रो मण्डलीको प्रथा, हाम्रो मण्डलीको चलन त्यो प्रेरितहरूको जस्तो हुनुपर्छ। सुरुको मण्डली प्रेरितमा जसरी त्यहाँ वचन, प्रार्थना, सङ्गति, रोटी भाँच्ने काममा उनीहरू निरन्तर लागिरहन्थे भन्छ। अनि उनीहरू सुकर्म गर्दै, सुसमाचार सुनाउँदै, रोगी बिरामीलाई निको पार्दै प्रभुको सेवामा उनीहरू रात दिन लागिरहन्थे। हो त्यो मण्डलीको प्रथा, त्यो मण्डलीको नियम। र अहिले मण्डलीमा उल्टो शिक्षा, प्रेरितको विश्वासको सारलाई नमान्ने पनि आइराखेका छन्। र तसर्थ यस्तो मानिसहरूबाट पनि हामी होसियार हुनुपर्छ र हामीले परमेश्वरको वचनलाई सही प्रकारले सिक्ने बुझ्ने गर्नुपर्छ प्रियहरू। र अनि सन्तहरूका सबै मण्डलीको भएको प्रथाअनुसार स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्, तिनीहरूलाई बोल्ने अनुमति छैन। तर व्यवस्थाले भने चाहिँ तिनीहरू अधीनमा रहन्। केही कुराको बारेमा तिनीहरू सोध्न चाहन्छन् भने घरमा आफ्ना पतिलाई सोधुन्, किनभने मण्डलीमा स्त्रीहरू बोल्नु शरमको कुरा हो। अब कतिपल्ट हाम्रो मण्डलीमा दिदीबहिनी धेरै हल्ला फसाद गर्ने, धेरै जान्ने हुने, त्यो होइन। कोही परमेश्वरको वचन बोल्दैछौ भने बिचमा स्त्री बोल्ने होइन, तर कोही स्त्री नै परमेश्वरको वचन
सिकाउन सक्षम छ, एकदमै परमेश्वरको वचनबाट प्रचार गर्न सक्षम छ भने उसले प्रचार गरोस्। तर गलत प्रकारले हल्ला फसाद गर्ने, यहाँ त्यहाँ कसैले बोलेको कुरा यो भएन त्यो भएन भन्न मिल्दैन भन्ने अर्थमा यो खण्डले यो भन्दछ प्रियहरू। र के परमेश्वरको वचन तिमीहरूबाटै सुरु भएको हो अथवा के तिमीहरू मात्र यो आएको हो? कसैले आफूलाई अगमवक्ता अथवा आत्मिकी मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्। कसैले आफूलाई धेरै आत्मिकी मानिस सम्झन्छ, एकदमै अन्य भाषा बोल्ने रे, एकदमै अगमवाणी बोल्ने रे, तर ऊ वचनअनुसार चलेको छैन भने त्यसको अर्थ हुँदैन। र उसको जीवनमा प्रेम, उसको जीवनमा नम्रता, उसको जीवनमा विश्वास, उसको जीवनमा वचनअनुसारको कुरा भएन भने त्यसको के अर्थ हुँदैन। कोही मानिसले आफूलाई आत्मिकी मानिस सम्झन्छ भने ऊ प्रत्येक पलमा क्षणमा वचनअनुसार छ कि छैन आफूले आफूलाई जाँच गरेको हुनु अत्यावश्यक छ प्रियहरू। र तर कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिनै छैन। मैले लेखेका अब परमेश्वरको वचन अनुसार हामीले सुव्यवस्थित आराधना गर्नु पर्यो। परमेश्वरको वचनले हो भनेको कुरा हो, होइन भनेको कुरा होइन हुनु पर्यो, याकूब 5:12 अनुसार पनि। र त्यसै गरी यसकारण भाइयो अगमवाणी बोल्ने उत्कट इच्छा गर, अन्य भाषामा बोल्नेलाई मनाए। अब कोही परमेश्वरका दास हुनुहुन्छ भने अगमवाणी बोल्ने उत्कट इच्छा गर, अन्य भाषामा बोल्नेलाई पनि मनाइ नगर। र कोही परमेश्वरको जन अन्य भाषा बोल्दैछ भने उसलाई सुरुमै जाँचबुझै नगरी उसले परमेश्वरबाट पाएको कुरालाई विश्वास नगरेर अपेला नगर्ने, उसलाई मनाइ गर्ने, यो अन्य भाषा बोल्नु हुँदैन भनेर रोक्न चाहिँ मिल्दैन भनेर यो पदले भन्छ कि र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। कतिजनालाई अन्य भाषा बोल्ने नै वरदान हुन्छ भने उनीहरूलाई बोल्न दिनुहोस्, तर हल्ला फसाद गर्नको लागि होइन, परमेश्वरको महिमा गर्नको लागि, व्यक्तिको सुधारको लागि, मण्डलीको सुधारको लागि त्यो उनीहरू बोल्न सक्छन्। तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। परमेश्वरको काम एकदमै शिष्टतापूर्वक सुव्यवस्थित ढङ्गले हुनुपर्छ। र आफूलाई सुपरियर देखाउन, आफूलाई आत्मिकी देखाउन, आफू कति न कति जान्ने छु भनेर भन्नलाई देखाउनलाई होइन, तर परमेश्वरको महिमाको लागि हो। प्रिय दर्शकहरू, हाम्रा मण्डलीमा के सुव्यवस्थित आराधना भएको छ? के तपाईँहरूले आफ्नो मण्डलीमा सबै आफूले पाएका दान वरदानहरू ठिक प्रकारले प्रयोग गर्न पाउनु भएको छ? यदि प्रयोग गर्नुभएको छ भने एकदमै राम्रो। तर तपाईँहरूको मण्डली हल्ला फसाद गर्ने मण्डली, त्यो कोरिन्थीको मण्डली जस्तै दिदीबहिनीहरू धेरै जान्ने मण्डली भएको छ भने तपाईँको मण्डलीमा त्यो प्रेरितको पालाको जस्तो मण्डली हुनु आवश्यक छ। त्यो असल नमुनाको मण्डली हुनु आवश्यक छ। र तपाईँको मण्डली तपाईँको एउटा आत्मिकी घर पनि हो। र तपाईँको आत्मिकी घरमा सुव्यवस्थित आराधना हुनु, शिष्टतापूर्वक आराधना हुनु अति नै आवश्यक छ। र अहिले हामी आफ्नो घरमै सङ्गति गर्दैछौँ। होम फेलोसिप, घरको मण्डली भएका छन् अहिले लकडाउनको कारण। यो अवस्थामा पनि हामीले सुव्यवस्थित 2 जना भए नि, 4 जना भए नि, 1 जना भए पनि हामी सुव्यवस्थित रूपले आराधना गरौँ। बिहान पनि हामी सेवा गरौँ, बेलुका पनि सेवा गरौँ। प्रत्येक शनिबार 10 बजेदेखि 12 बजे गर्ने हो कि 11 बजेदेखि 1 बजे गर्ने हो कि, अर्थात् 3 घन्टा गर्ने हो कि 2 घन्टा गर्ने हो कि 4 घन्टा गर्ने हो कि, तपाईँको मण्डलीको नियम होस्, प्रथा होस्, चलन होस्। अनि त्यहाँ वचन बाँड्न दान वरदान भएकोले वचन बाँडोस्, सञ्चालन गर्न सक्नेले सञ्चालन गरोस्, अनि स्तुति प्रशंसामा अगुवाई गर्नेले स्तुति प्रशंसा गरोस्, अन्य भाषा बोल्नेले अन्य भाषा बोलोस्। र यस्तो लकडाउनको बेलामा पनि हामी यसरी प्रभुको महिमा गर्न सक्छौँ। र लकडाउनको बेला पनि हामीले सुव्यवस्थित आराधना गर्नु अहिलेको खाँचो भएको छ। हामी मण्डलीमा अहिले जम्मा भएर सुव्यवस्थित आराधना गर्न परेको छैन। अब हाम्रो घरमै सुव्यवस्थित आराधना हुनु पर्यो। हामीले ठिक प्रकारले हामीले दिने कुरा प्रभुलाई आफ्नो टाइम, आफ्नो ट्यालेन्ट्स, आफ्नो ट्रेजर, दशांश के छ छुट्याउनु पर्यो। र अनि प्रभुको मण्डलीमा अनि सुव्यवस्थित आराधना हुनुहुन्छ, अनि परमेश्वर पनि प्रसन्न हुनुहुन्छ। प्रियहरू, तपाईँको घरको मण्डली कस्तो भइरहेको छ? कि तपाईँ अहिले शनिबारको दिन सेवा गर्न छोडेर यता र उता लकडाउन भयो भनेर सुतेर पो बस्नु भएको छ? सुतेर नबस्नुहोस्, जाग्नुहोस्। र यसैया 60:1ले भन्छ, उठ र प्रकाशमान हो प्रियहरू। र हामी
वचन प्रार्थना सङ्गति गर्न कहिले पनि कन्जुसिया नगरौँ, कहिले पनि अल्छी नगरौँ, कहिले पनि ढिला नगरौँ, कहिले पनि जथाभावी नगरौँ। यो चाहिँ परमेश्वरको इच्छा हो। र यस्तो प्रकारको मण्डली तपाईँ र हाम्रो मण्डली होस्, तपाईँ र हाम्रो प्रभुको मण्डली होस्। र मण्डली अनि के हुन्छ? सुव्यवस्थित आराधना, शिष्टतापूर्वक आराधना गर्न सक्यौँ भने त्यो दाग रहित, त्यो खोट रहित, त्यो निष्कलङ्क निष्खोट मण्डली हुन्छ। अनि परमेश्वरले स्याबास फलाना मण्डली तिमीलाई मैले स्वीकार गरेँ भनेर उहाँले स्वीकार्नुहुन्छ। अनि हाम्रो परिवारमा, हाम्रो समुदायमा, हाम्रो देशमा अनि हाम्रो यो विश्वमा नै आशिष आउँछ। प्रियहरू, आजको यो वचनको खण्ड तपाईँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया छ भने तल लेख्नुहोस्। प्रभुले आशिष दिउन्। लकडाउनमा पनि तपाईँको सुव्यवस्थित आराधना होस्, तपाईँले सङ्गति गर्न नछोड्नु भएको होस्, तपाईँले वचन पढ्न नछोड्नु भएको होस्। यही प्रार्थना गर्दछौँ। प्रभुले आशिष दिउन्। जय मसीह।